शीर्षक रहेछ रूपान्तरको लागि एकता र सहकार्य यो एकदमै महत्त्वपूर्ण विषय शीर्षक यहाँ राखिएको छ हामी इसाई जगतमा हामीलाई केही परिवर्तन ल्याउनको लागि केही असल कुराहरू ल्याउनको लागि एकता र सहकार्यको एकदमै अहम भूमिका हुँदो रहेछ र त्यसकारण म परमेश्वरलाई धन्यवाद दिनेछु परमेश्वरले हामीलाई धेरै वर्ष अगाडि 25 वर्ष अगाडि म पनि सायद पहिलो मिटिङमा होला स्टाफ कलेजमा हुँदाखेरि सहभागी भएको थिएँ र आज 25 वर्ष पार गरिसकेका छौँ परमेश्वरलाई धन्यवाद होस् हामी सबैलाई एकै ठाउँमा ल्याउनको निम्ति उहाँले जुन प्रयासहरू गर्नुभयो जुन कामहरू गर्नुभयो र हाम्रा अग्रजहरू दाजुहरूलाई प्रेरणाहरू दिनुभयो म परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र बाइबलमा एकजना व्यक्ति हुनुहुन्छ जो धेरै लामो समयसम्म इजरायलीहरूलाई उहाँले डोर्याउनु भयो र त्यो व्यक्तिको जीवनी अध्ययन गर्दा पढ्दा उहाँ पनि अगाडि फ्रन्ट लाइनमा आएर बोल्ने कुराहरू सेवा गर्ने कुराहरूमा उहाँले परमेश्वरको अगाडि धेरैपल्ट उहाँले भन्नुभयो कि मलाई अगाडि नलगाउनुहोस् मलाई नपठाउनुहोस् र उहाँले धेरै बहानाहरू पनि बनाउनु भयो र त्यस्तै प्रकारले म पनि यो अगाडि स्कुलको जीवनदेखि नै मेरो पनि त्यस्तै प्रकारको आचरण थियो पहिला चाहिँ सांस्कृतिक कार्यक्रमहरू हरेक शुक्रबार हुने गर्थ्यो र सरहरूले अगाडि उभिएर केही बोल्ने कुराहरू केही गाउने कुराहरू र केही भन्ने कुराहरू गर्दाखेरि मेरो चाहिँ एकदमै पसिनाहरू चाहिँ निस्किहाल्थ्यो र एकपल्ट मैले सरलाई भने सर मलाई केही पनि आउँदैन मलाई किन अगाडि पठाउनुहुन्छ अनि उहाँले भन्नुभयो तिमीलाई नाच्न त आउँछ होला र मलाई नाच्न पनि आउँदैन त्यसकारण म माथि उभिएर आँखा चिम्लेर अब होइन के हल्लाएँ त्यसपछि म यसरी भागिहालेँ म त्यस्तो खालको मान्छे र 2044 सालतिर होला म एकजना हारुनलाई म तयारी गरिराखेको थिएँ र मेरो आदरणीय पास्टर जोसेफ श्रेष्ठ उहाँले मलाई नै चाहिँ उहाँले हेरिराख्नु भएको थियो भाइ अब तपाईँ निस्किनुपर्छ तपाईँ अगाडि बढ्नुपर्छ भनेर उहाँले मलाई भनिराख्नु भएको थियो तर म भित्रभित्रबाट चाहिँ अर्को व्यक्ति तयारी गरिराखेको थिएँ तर त्यो भाइको जीवनमा अलिकति बाइबल सम्मत भएन र उहाँको जीवनमा अलिकति उतार चढाव भयो त्यसपछि मेरो आदरणीय दाई पास्टर जोसेफ श्रेष्ठले भन्नुभयो भाइ सायद यो प्रभुको इच्छा रहेछ अनि मैले त्यो कुरालाई स्वीकार गरेँ अनि त्यसपछि मेरो राजीनामा दिनुको पछाडि के थियो भने धर्म परिवर्तन गर्यो भनेर मुद्दा लगाइएको थियो एक वर्ष तारिखहरू बोकियो र त्यसपछि ठ्याक्कै एक वर्षपछि अब यो के भन्छन् यो अदालती भाषा त्यति नआउने हुनाले अब न्यायाधीशले भनौँ न अन्तिम फैसला गर्नुभयो 6 महिना जेल त्यसपछि म बाध्य भएर राजीनामा पनि दिनु पर्यो र बाइबल कलेज पनि जानु पर्यो मैले भन्न खोजेको म चाहिँ त्यति अगाडि होइन फन्ड पाएर बोल्ने विभिन्न कुराहरू गर्ने मेरो त्यति होइन तर परमेश्वरले मलाई नै रोज्नु भयो र बाइबलमा यहाँ एकजना मोसा भन्ने व्यक्ति हुनुहुन्छ र उहाँको जीवनमा पनि यस्तै भएको थियो माफ गर्नुहोस् मैले तपाईँलाई अगाडि भने मैले बाइबल पनि घरबाट चाहिँ सानो किसिमको बोकेर आएको थिएँ यात्रामा अलिकति मैले सधैँ पढ्ने ठुलो अक्षरको बाइबल मैले ल्याउन सकिनँ र अब 60-61 कति हो है म त जसले सोध्छ क्या उमेर तपाईँको कति भयो म भन्छु म माथि गएर यसोलाई सोध्छु अनि त्यसपछि तपाईँहरूलाई बताउँछु त्यसकारण मेरो उमेर अब कति हो मलाई आफूलाई थाहा छैन मेरो आमा बुवालाई पनि थाहा छैन तर यो आँखाले अलिकति उमेर धेरै भइसकेको छ भनेर मलाई सङ्केत दिइसकेको छ त्यसकारण म यो डिजिटल प्रयोग गर्छु अब अलिकति अप्ठ्यारो नमानिदिनु होला म पनि पास्टर भएको कारणले मेरो मण्डलीमा प्राय सबैजना बाइबल हार्ड कपी बोकेर आउनुहोस् भनेर मैले भन्ने गर्छु तर कहिलेकाहीँ आफूलाई पनि यो डिजिटल नै प्रयोग गर्नुपर्ने हुन्छ किनभने यसलाई सानो ठुलो जस्तो पनि बनाउन सकिन्छ हुन्छ म धेरै लामो
यो कुरा कन्ठन नगरीकन अब अगाडि बढ्न म चाहन्छु र यो प्रस्थान 18 अध्याय हामी यहाँ एकजना प्रभुका दास जनलाई हेर्छौँ जसले 430 वर्ष मिश्र देशमा दासत्वको जीवन बिताइरहेका परमेश्वरका जनहरूलाई अगुवाई गरेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको देश कनानमा ल्याउनको निम्ति उहाँले अगुवाई गरिराख्नु भएको थियो र यो व्यक्तिको बारेमा अलिकति यहाँ लेखिएको छ हामी हेर्छौँ यो एक पददेखि हामी 12 पदसम्म हामी आयौँ भने यहाँ मूसाले आफ्नो ससुरालाई परमेश्वरले इजरायलीहरूको जीवनमा उहाँको नेतृत्वमा र इजिप्सियनहरूमाथि गर्नुभएको कुराहरू बताउँदाखेरि मूसाको ससुरा यित्रो चाहिँ एकदमै खुसी पनि भए र तिमीहरूको परमेश्वर महान हुनुहुन्छ उहाँ सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा उहाँले स्वीकार गरेको हामी पाउँदछौँ र जब मूसाको ससुरा यित्रो आफ्नो छोरीलाई नातिहरूलाई लिएर मूसालाई भेट्नको निम्ति जब आउनुभयो र केही दिनको सँगैको बसाइले गर्दाखेरि मूसाले गरिराखेको सेवकाईको बारेमा उहाँले निहालेर हेर्नुभयो र उहाँले मूसालाई भन्नुभयो कि तिमीले यो के गरेको तिमीले गरेको काम यो ठिक छैन भनेर उहाँले एकदमै मूसालाई उहाँले भन्नुभयो र मूसाले भन्नुभयो सबै मानिसहरू म कहाँ आउन चाहन्छन् त म के गरौँ सबै मानिसहरू म कहीँ आएर मबाट नै उहाँले इन्साफ चाहनुहुन्छ उत्साह चाहनुहुन्छ प्रेरणाहरू चाहनुहुन्छ मार्गदर्शन चाहनुहुन्छ सबैले मबाटै सुन्न चाहनुहुन्छ त्यसकारण म यो सबै कुराहरू गरेको भनेर मूसाले आफ्नो ससुरालाई बताउँदछन् र यहाँ म हेर्दछु त्यो रूपान्तरको लागि एकता र सहकारी मूसाले आफ्नो बल बुद्धि र आफ्नो विवेकले भएसम्म मानिसहरूको माझमा रूपान्तर ल्याउन खोजिराख्नु भएको थियो र मानिसहरूको माझमा एकता ल्याउन खोजिराख्नु भएको थियो तर उहाँको आफ्नो कार्यशैलीले गर्दाखेरि सबै मानिसहरूलाई उहाँले सेवा पुर्याउन सकिराख्नु भएको थिएन त्यसकारण उनीहरूको माझमा गनगन पनि थियो उनीहरू बिहानदेखि साँझसम्म मूसाको छेउमा बसेर मूसाले हामीलाई केही एउटा असल न्याय गरिदिनुहुन्छ होला मूसाले एउटा असल सल्लाह दिनुहुन्छ होला र समस्याको समाधानको केही उपायहरू बताउनुहुन्छ होला भनेर उनीहरू पर्खिरहन्थे र भरे साँझ हुँदा फेरि निराश भएर उनीहरू आफ्नो घर फर्किनु पर्थ्यो त्यसकारण प्रियहरू यहाँ एकजना जो मूसाको ससुरा हुनुहुन्छ जसले जिउँदो परमेश्वरलाई चिन्नु भएको थिएन सर्वशक्तिमान परमेश्वरलाई चिन्नु भएको थिएन तर मूसाले आफ्नो ससुरालाई परमेश्वरले गर्नुभएका कुराहरू सुनाउँदाखेरि उहाँले भन्नुभयो तिमीहरूको परमेश्वर महान हुनुहुन्छ तिमीहरूको परमेश्वर शक्तिशाली हुनुहुन्छ भन्ने कुरा उहाँ स्वीकार्नु भएको कुरा हामी यहाँ हेर्दछौँ अनि यहाँ लेखिएको छ त्यसपछि मूसाका ससुरा 12 पदमा यित्रोले परमेश्वरको निम्ति होम बलि र अरू बलिदानहरू चढाए अनि हारुन र इजरायलका सबै धर्म गुरुहरू मूसाका ससुरा यित्रोसँग परमेश्वरको उपस्थितिमा उनीहरूले आनन्द मनाए अथवा रोटी खाए सङ्गति गरे भन्ने कुरा लेखिएको छ र भोलिपल्ट मूसा मानिसहरूका निम्ति न्याय गर्नलाई बसे मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म मूसाको वरिपरि आए मूसाले मानिसहरूका निम्ति गरेका सबै काम मूसाका ससुराले देखेर तिनलाई सोधे यो तिमीले मानिसहरूको निम्ति गरेको के काम हो किन तिमी मात्र न्याय गर्न एक्लै बसिरहन्छौ र मानिसहरू चाहिँ बिहानदेखि बेलुकासम्म तिम्रो वरिपरि उभिरहन्छन् मूसाले आफ्नो ससुरालाई भने मानिसहरू मद्वारा परमेश्वरको इच्छा बुझ्न आउँछन् तिनीहरूको केही विवाद छ भने तिनीहरू म कहाँ आउँछन् र कुनै मानिस र त्यसको भाइ बन्धुको बिचमा म न्याय गरिदिन्छु अनि म तिनीहरूलाई परमेश्वरका विधि विधानहरू बताइदिन्छु मूसाका ससुराले तिनलाई भने तिमीले गरेको यो काम ठिक भएन मूसाको ससुराले मूसालाई भने तिमीले जे गर्दैछौ यो कुरा एकदमै ठिक भएन
किनभने बिहानदेखि साँझसम्म तिमीले मानिसहरूलाई पर्खाई बस्छौ, मानिसहरूले तिमीबाट चाहिँ त्यो उत्साहका कुराहरू, न्यायका कुराहरू सुन्नलाई उनीहरू पर्खिबसेका हुन्छन्, तर तिमीले सबैलाई सेवा पुर्याउन सक्दैनौ। अगाडि भनेका छन् तिमी घोटिनेछौ, तिमी र तिमी कहाँ आउने सबै मानिसहरू, किनभने यो काम तिम्रो निम्ति साह्रै सर्को छ, तिमीले यो काम एक्लै गर्न सक्ने छैनौ, तिमी एक्लै गर्न सक्ने छैनौ। प्रियहरू, आजभन्दा 25 वर्ष अगाडि यो नेपाल क्रिस्चियन समाजको जुन स्थापना भयो र आज यहाँसम्म आइपुगेको छ, यो तपाईँ हामी सबैको सहकार्यको कारणले गर्दाखेरि र एकताको कारणले गर्दाखेरि हामी यहाँसम्म आइपुगेका छौँ। त्यसकारण कुनै पनि कुराहरू, असल कुराहरू आउनको निम्ति त्यहाँ एकता र सहकार्यको एकदमै आवश्यकता छ। र यहाँ 6 लाख इजरायलीहरूलाई मूसाले डोरेर राखेका थिए। एउटा सामान्य रूपमा हिसाब गर्ने हो भने एउटा परिवारमा 2 जना श्रीमान श्रीमती र 4 जना छोरा छोरीहरू हुने हो भने पनि यहाँ 30 लाख मानिसहरूलाई मूसाले डोरेर राखेको कुरा हामी हेर्छौँ। र यो 30 लाख मानिसहरूको बीचमा 1 जना मूसाले मात्र काम गरिराखेका छन्, जसले गर्दाखेरि सबै मानिसहरूलाई जुन प्रकारको सेवा मिल्नुपर्ने हो, जुन प्रकारको सेवा उनीहरूले पाउनुपर्ने हो, त्यो प्रकारको सेवा मूसा एक्लैले दिइराख्न सक्नु भएको थिएन। बिहानदेखि साँझसम्म उनी घोटिरहेका थिए र कति मानिसहरू चाहिँ निराश भएर आफ्नो घरमा फर्केर जानु पर्थ्यो, कतिका समस्याहरूको समाधान नभएर उनीहरू अनुत्तीर्ण भएर उनीहरू घर फर्किराखेका थिए। तर यहाँ एकजना व्यक्तिले मूसालाई सल्लाह दिन्छन्, अब तिमीले यसो नगर, तिमीले एकता कायम गर्नुपर्छ र सहकार्य कायम गर्नुपर्छ। एकता र सहकार्य बिना तिमीले गर्न लागेको सेवा चाहिँ पुरा हुँदैन। तिमी प्रयास त गरेका छौ, तर तिमी एकजनाले गर्दाखेरि त्यो कहिले पनि पुरा हुन सक्दैन। मानिसहरूलाई तिमीले सेवा पुर्याउन सक्दैनौ, मानिसहरूको समस्याको समाधान हुँदैन, मानिसहरू सन्तुष्ट हुन सक्दैन। त्यसकारण तिमीले अब यो काम एक्लै नगर, तिमी एक्लै नगर। अनि उनले चाहिँ अरू तरिकाहरू सिकाइदिए, अरू तरिकाहरू त्यहाँ सिकाएको कुरा हामी हेर्दछौँ। प्रियहरू, यहाँ मूसाको ससुराले मूसालाई भनेका छन्, तिमीहरू अब मानिसहरू चुन, योग्य योग्य मानिसहरूलाई छान, वरदानले भरपूर भएका मानिसहरूलाई छान, ट्यालेन्ट भएका मानिसहरूलाई छान, प्रभुको आत्माले भरिएका मानिसहरूलाई छान र तिनीहरूलाई जिम्मेवारीहरू देऊ, जसले गर्दा तिमीले गर्न खोजेको काम पनि पुरा हुन्छ। तिमीले गर्न खोजेको काम यो 6 लाख अथवा 30 लाख यहुदीहरूलाई इजरायलीहरूको बीचमा जुन प्रकारको गनगन छ, जुन प्रकारको मनमुताप छ, जुन प्रकारको समस्या छ, त्यो चाहिँ समाधान पनि हुनेछ, रूपान्तर हुनेछ, त्यहाँ शान्ति हुनेछ र मानिसहरू अगाडि बढ्नेछन्। प्रियहरू, हामी यहाँ हेर्छौँ एकता र सहकार्य बिना हामी रूपान्तर देख्दैनौँ। मूसा एक्लै गरिराखेका थिए। कतिपल्ट हाम्रा यी मण्डलीहरूमा पनि यस्तै कुराहरू छ, पास्टरहरू हामी एक्लै घोटिरहेका छौँ, हामी पास्टरहरू एक्लै घोटिराखेका छौँ, सबै कुराहरू एकजना पास्टरले हामीले गरिराखेका हुन्छौँ, अरू केवल सुन्ने मात्र हुन्छन्, तर एकजना पास्टरले सबै कामहरू गर्छ, सबै कामहरू, जसले गर्दाखेरि ऊ चाहिँ दिनदिनै आत्मिक रूपमा ऊ एकदम शिथिल भएर गइराखेको हुन्छ। उसलाई प्रार्थनाको समय नहुनसक्छ, उसलाई बाइबल अध्ययनको समय नहुनसक्छ, उसलाई परिवारसँगको समय नहुनसक्छ र अरू कुराहरूको समय नहुनसक्छ, किनभने एक्लै गरेको कारण। अनि एक्लै गरेको कारणले हामीले सफलता पनि हासिल गर्न सक्दैनौँ, हामीले चाहेका कुराहरू प्राप्त गर्न सक्दैनौँ। त्यसकारण यहाँ यो एनसिएसको यो 19औँ वार्षिक महासभामा
रूपान्तरको लागि एकता र सहकार्य भन्ने यो शीर्षक मलाई एकदमै राम्रो लाग्यो र जब मलाई यो आज बिहान चाहिँ परमेश्वरको वचनबाट केही कुराहरू हजुरहरूको माझमा बताउने सन्देश मैले पाएँ मैले विचार गरेँ मैले के भुल्नु पर्ने हो अनि मलाई यो मूसाको जीवनमा भएको घटना मेरो मनमा आयो र मैले यसलाई चाहिँ मनन गर्न थालेँ यदि हामी रूपान्तर चाहन्छौँ भने हामी इसाईहरू हामी क्रिस्चियनहरू एकता र सहकार्य गर्न एकदमै आवश्यक छ हाम्रो आफ्नो आफ्नो सम्प्रदायहरू छन् आफ्नो आफ्नो सेवाहरू छन् त्यो आफ्नो ठाउँमा ठिकै छ तर जब देशको निम्ति हुन्छ र सम्पूर्ण इसाई समाजको निम्ति जगतको लागि हुन्छ त्यति बेला हामी सबैजनाले एकता र सहकार्य गर्नुपर्ने आवश्यकता त्यहाँ हुन्छ यदि हामी त्यो एकता र सहकार्य गरेनौँ भने हामीले चाहिएको कुरा हामी इसाई जगतका हामी इसाईहरूको लागि चाहिएका कुराहरू हामी हात पार्न सक्दैनौँ हासिल गर्न सक्दैनौँ हामी थोरै एक दुईजना व्यक्तिहरूले दुई चारजना व्यक्तिहरूले हामी प्रयासहरू गर्न सक्छौँ होला तर एक दुईजना व्यक्तिहरूले यो कुराहरू सफलता प्राप्त गर्न सक्दैन त्यसै कारण हामीलाई एकता र सहकार्यको एकदमै अपरिहार्य आवश्यकता छ प्रियहरू र आज बिहानी म तपाईँहरूलाई यो मूसाको जीवनबाट यो कुराहरू तपाईँहरूको माझमा चाहिँ ल्याउन चाहन्छु मूसा एकदमै भोटिएका थिए आफ्ना परिवारसँग समय थिएन छोराहरूसँग समय थिएन आफ्नो व्यक्तिगत समय थिएन उनले केही गरेका थिएनन् बिहानदेखि साँझसम्म मानिसहरूको समस्या समाधान गर्ने मानिसहरूको कुराहरू सुन्ने सबै कुराहरू एक्लै गरिराखेका कारण उनी एकदमै थकित भएर शिथिल भएर उनी घर फर्किँदा आफ्ना कोठामा फर्किँदा उनलाई बडो अशान्ति बडो थकाइको महसुस हुन्थ्यो यो कुरा उनको ससुराले देखेपछि उनको ससुराले भने 100 जनाको 50 जनाको 20 जनाको 10 जनाको बिचमा तिमीले नाइकेहरू चाहिँ चुन्नुपर्छ अथवा अगुवाहरू चुन्नुपर्छ र हरेक साना साना कुराहरू उनीहरूले आफै त्यहाँ मिलाउनु पर्छ जसले गर्दाखेरि तिमीसँग समय हुनेछ तिमी परमेश्वरसँग समय बिताउन सक्नेछौ परमेश्वरको आवाज चाहिँ तिमीले सुन्न सक्नेछौ परमेश्वरसँग तिमीले बातचित गर्न सक्नेछौ र ठुला ठुला कुराहरू मात्र चाहिँ तिमी कहाँ आयो भने तिम्रा मानिसहरू पनि शान्तिसँग घर जानेछन् उनीहरूको माझमा भएका समस्याहरू उनीहरूको माझमा भएका द्वन्द्वहरू पनि समाधान हुनेछन् र तिमी जुन लक्ष्य लिएर आफ्ना मानिसहरूलाई अगुवाई गरिराखेका छौ त्यो लक्ष्यमा चाहिँ तिमी पुग्नेछौ त्यसकारण मलाई लाग्छ हामीलाई एकता र सहकार्य एकदमै आवश्यक छ र बाइबलमा थुप्रै ठाउँमा एकताका कुराहरू सहकार्यका कुराहरू लेखिएका छन् भनिएका छन् एफिसीको पुस्तकमा हामी हेऱ्यौँ भने त्यहाँ फाइभ फोल्ड मिनिस्ट्री भनिएको छ आगमवक्ताहरूको कुराहरू लेखिएको छ प्रेरितहरूको कुराहरू लेखिएको छ पास्टर शिक्षकहरूको कुराहरू लेखिएको छ कतिपल्ट मानिसहरूले आफ्नो प्रकारले आफूलाई आफूले बुझेको अनुसार उहाँले यसलाई व्याख्या गर्नुहुन्छ र वास्तवमा यो परमेश्वरको सेवालाई अगाडि बढाउनको लागि यी सबै प्रकारका वरदानहरू यी सबै प्रकारका सेवाहरू आफ्नो ठाउँमा चाहिँ एकदमै महत्त्वपूर्ण छन् एकदमै महत्त्वपूर्ण छन् जब यी पाँचै प्रकारका सेवाहरू एकसाथ भएर अगाडि बढ्दछ अनि परमेश्वरको राज्य र परमेश्वरको महिमा चाहिँ त्यहाँ हुँदछ हाम्रो शरीरमा धेरै अङ्गहरू छन् कति देखिने अङ्गहरू ठुल्ठुला अङ्गहरू छन् बाहिर छन् र ती अङ्गहरूलाई हामी एकदमै महत्त्वपूर्ण अङ्ग भनेर हामी मान्छौँ तर कतिवटा अङ्गहरू नदेखिने अङ्गहरू छन् जसलाई हामी त्यति महत्त्व दिँदैनौँ र ती अङ्गहरू हाम्रो यो शरीर सञ्चालनको लागि एकदमै महत्त्वपूर्ण हुन्छ सानो सानो कुराहरू धेरै वर्ष अगाडि म त्यति बेला यो कोहलपुरदेखि धनगढीसम्म महेन्द्रसङ्घ नगरसम्म जानलाई बाटो थिएन राजमार्ग थिएन हामी धनगढीदेखि नेपालगञ्ज आउनु पर्यो भने इन्डियाको बाटो भएर आउँथ्यौँ र एक दिन म ट्रेनमा यात्रा गरिराखेको थिएँ अब त्यो के भयो खानाको समस्याले हो या केले हो मलाई बाटोमा भूमि भयो उल्टी भयो
जेन्टेन गरेर म घर पुगे यहाँको बिहान झ्यालको नजिकमा बसेर घाम आइराखेको थियो बाइबल पढ्दाखेरि मैले बाइबलका अक्षरहरू चाहिँ बाङ्गा टिङ्गाहरू देख्न थालेँ अनि मलाई बडो गजब लाग्यो के भयो त हिजोसम्म त मेरो आँखा एकदमै राम्रै थियो र आज त बाइबलका अक्षरहरू पनि चाहिँ कता कता देखिन्छ अनि त्यसपछि आँखा अस्पतालमा गएँ अनि उहाँहरूले पनि धेरै कुराहरू पत्ता लगाउन सक्नु भएन त्यसपछि म काठमाडौँमा आएँ 1500 दिन बसेर एकजना एनसी राई भन्ने हुनुहुन्थ्यो उहाँले भन्नुभयो तपाईँको आँखाको एउटा मसिनो नसा चाहिँ चुडिएको छ र त्यो रगत जमिएको छ एकदमै मसिनो नसा चाहिँ चुडिएको छ र त्यो रगत जमिएको छ त्यो बिस्तारै त्यो हटेर जान्छ मैले भन्न खोजेको कति कुराहरू देखिने हुन्छन् अगाडि एकदमै पुलपिटमा होइन फ्रन्ट लाइनमा तर कति कुराहरू चाहिँ देखिँदैनन् जो पछाडिबाट प्रार्थना गरिराखेका हुन्छन् विभिन्न प्रकारको वरदानले भरिएका हुन्छन् विभिन्न प्रकारको सेवा उहाँले पुर्याइराख्नु भएको हुन्छ यी सबै कुराहरूद्वारा चाहिँ परमेश्वरको राज्य र परमेश्वरको महिमा हुने र विस्तार गर्ने कामहरू हुन्छ त्यसकारण केही असल कुरा हामी चाहन्छौँ केही परिवर्तन भएको चाहन्छौँ केही रूपान्तर भएको कुराहरू चाहन्छौँ भने हामी आपसमा एकतामा र सहकार्यमा हामी जानुपर्ने हुन्छ र मूसाको जीवनमा पनि यही कुरा हामी भेटाउँदछौँ जब मूसाको ससुराले उनलाई सहकार्य गर्ने कुराहरू इजरायलीहरूको माझमा भएका असल असल व्यक्तिहरूलाई प्रयोग गर्ने कुराहरू उनीहरूसँग भएको क्षमताहरू वरदानहरूलाई चिपहरूलाई प्रयोग गर्ने कुराहरू जब उनले सिकाउँदछन् र जब मूसाले आफ्नो ससुराका कुरालाई उनले मान्छन् त्यसपछि मूसाको जीवनमा सेवकाईमा धेरै रूपान्तर भएको कुरा हामी देख्छौँ सरलता भएको देख्छौँ सजिलो भएर उनले 30 लाख इजरायलीहरूलाई प्रतिज्ञाको भूमि कनान देशतिर दोहोऱ्याएको कुराहरू हामी देख्दछौँ त्यसकारण आज बिहानी म तपाईँहरूको माझमा यही कुरा भन्न चाहन्छु र एउटा अर्को कुरा पनि मलाई मनमा याद आयो एउटा भनाइ पनि छ नेपालीहरूमा के हो ठ्याक्कै बिर्सिहाले त्यो बुढा सुन्नु बुढाको के अरे एउटा के त्यो भन्दा अगाडि आगो ताप्नु मुढाको अनि कुरा सुन्नु बुढाको त्यस कारण हामी जवानहरू हामी बुढाहरू सबैजना मिलेर सहकार्य गरेर हामी अगाडि जानुपर्ने हुन्छ हामी जवानहरूले पनि विचार गर्नुपर्ने हुन्छ बुढाहरू नभइकन हुँदैन र त्यो मुढालाई पनि जलाउनको लागि दाउरा चाहिन्छ मसिनो मसिनो त्यस कारण जवानहरू पनि चाहिन्छ त्यस कारण हामीले केही कुराहरू हाम्रो समाजमा हाम्रो क्रिस्चियन जगतमा हामी रूपान्तर भएको कुरा विकास भएको कुरा अगाडि बढेको कुराहरू हामी चाहन्छौँ भने हामी जवानहरू बुढाहरू हामी सबैजना सहकार्य गर्नुपर्ने हुन्छ र हामी विभिन्न सम्प्रदायमा बाँडिएका छौँ हाम्रो आफ्नो आफ्नो सेवाहरू छन् तर हामी सबैजनाले हामी एकतामा आउने र सहकार्य गर्ने हो भनेदेखि निश्चित रूपमा हामी यो देशमा हामी एउटा ठुलो खड्को मार्नेछौँ र सरकारले पनि हाम्रो कुरा सुन्नेछ तर हामी कतिपल्ट विभाजित भएर जान्छौँ हामी मूसाको जस्तै एक्लै गर्न चाहन्छौँ हामी आफ्नो पहिचान दिन चाहन्छौँ हामी आफू मात्र चाहिँ चिनिन चाहन्छौँ त्यस कारण अरूहरूलाई हामी त्यति वास्ता गर्दैनौँ र हामी पाउँछौँ कि मूसाले अगुवाई गरेका मानिसहरूको झुन्डमा थुप्रै मानिसहरू थिए वरदानले भरपूर भएका आत्माले भरिएका परमेश्वरले प्रयोग गर्न चाहेका मानिसहरू थिए तर मूसाले त्यो बेलासम्म केही वास्ता गर्नु भएन र जब उहाँले पहिचान गर्नुभयो र उहाँलाई जिम्मेवारीहरू दिनुभयो अधिकारहरू दिनुभयो त्यसपछि मूसाको सेवा एकदमै सरल भयो र मूसाले इजरायलीहरूलाई हामीले हेर्छौँ यर्दन नदीको छेउसम्म उनले पुर्याएका छन् यद्यपि उनले कनान देशमा पुर्याउन सकेनन् किनभने मानिसहरूलाई अगुवाई गर्न बडो गाह्रो कुरो हो मानिसहरूलाई अगुवाई गर्न बडो गाह्रो कुरो हो विभिन्न पृष्ठभूमिबाट विभिन्न विचारका विभिन्न कुराले भरिएका मानिसहरूलाई एकसाथ डोर्याउनु चाहिँ चान्चुने कुरा होइन बडो गाह्रो कुरा हो जबसम्म परमेश्वरको आत्माले हामीलाई त्यो सामर्थ्य दिनुहुन्न त्यो शक्ति दिनुहुन्न त्यो ज्ञान दिनुहुन्न हामी त्यो कुराहरू गर्न सक्दैनौँ र म अन्तमा यही कुरो भन्न चाहन्छु
कि हामी एकता र सहकार्यमा काम गरौं र परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ परमेश्वरले हामीलाई मदत गर्नुहुनेछ र परमेश्वरले हामीलाई हाम्रो लक्ष्य र गन्तव्यमा पुर्याउनु हुन्छ त्यसकारण रूपान्तरको लागि एकता र सहकार्य आज एकदमै अपरिहार्य छ त्यसकारण हामी क्रिश्चियन जगतमा भएका हामी सबैलाई परमेश्वरले यसरी नै हिँड्नको लागि हाम्रो माझमा मोसा हाम्रो माझमा इत्रो जस्तो व्यक्तिहरू प्रभुले दिनुभएको होस् र हाम्रा अग्रज अगुवा हकदाईहरू उहाँहरूको सरसल्लाहमा हामी सबैजना चल्यौँ भने परमेश्वरले हाम्रो यो महान कार्यलाई अगाडि पुर्याउनु हुनेछ र म सबैसँग जय मसीह भनेर म बिदा हुन चाहन्छु जय मसीह प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्